नमस्ते मान्यजन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। म अहिले विश्वको राजधानी भनेर चिनिने अमेरिकाको न्युयोर्क सहरबाट यो भिडियो रेकर्डिङ गरिरहेको छु। यहाँबाट बोलिरहेको छु। यो ठाउँ न्युयोर्कको पनि मुटु मानिने ठाउँ, जहाँ सेप्टेम्बर 11, 2001 भन्दा अगाडि यहाँ वर्ल्ड ट्रेड सेन्टर अर्थात् जुम्ला टावर थियो। यो आतंककारीहरूद्वारा भत्काइएपछि अहिले यहाँ फ्रिडम टावर भनेर यो टावर बनाइँदैछ। यहाँ जम्मा चारवटा भवनहरू, चारवटा टावरहरू बनाइएको छ। यो ठाउँबाट मैले यो भिडियो रेकर्डिङ गरिरहेको छु। म अमेरिकाको यस्तो अति सम्पन्न ठाउँमा भए तापनि म अहिले आफ्नो त्यो गाउँ सम्झिरहेको छु, जहाँ म जन्मेँ, जहाँ म हुर्केँ, बढेँ त्यो ठाउँ मैले अहिले सम्झिरहेको छु। र यो भिडियो रेकर्डिङ गर्नुको उद्देश्य तिनै जुन म पढेको स्कुल राष्ट्रिय प्राथमिक विद्यालय खोटाङ कार्तिके हो, त्यो खोटाङ कार्तिकेको त्यो स्कुललाई सहयोग गर्नु। अहिले पनि त्यहाँ चाहिँ बालबालिकाहरू धुलोमा बसेर पढिरहेका छन्। अहिले पनि बालबालिकाहरू त्यहाँ अस्वस्थ वातावरणमा पढिराखेका छन्। गरिबीले, आर्थिक अवस्थाको अभावले गर्दा, आर्थिक अवस्था दयनीय भएको कारणले गर्दा विद्यार्थीहरूले, त्यहाँ पढ्ने बच्चाहरूले उज्जवल भविष्य बनाउन सकिरहेको छैन। उनीहरूले अति दुःख कष्ट सामना गरिरहेका छन्। म अहिले तिनै बालबच्चाहरूको लाई केही सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो भिडियो रेकर्डिङ गरिरहेको छु र यहाँबाट बोलिरहेको छु। यो हामीले एउटा DVD बनाउने योजनामा छौँ र यो रेकर्डिङ गरिसकेपछि DVD बनाउँछौँ। यो DVD हामीले बिक्री गर्छौँ। त्यो बिक्री गरेर आएको आर्थिक आम्दानीले हामीले त्यहाँका स्कुललाई सहयोग गर्ने उद्देश्य बनाएका छौँ। विशेष गरेर यो DVD बनाउनको लागि हाम्रो सल्लाह भएअनुसार हङकङबाट काका प्रेम राई, त्यसै गरी भतिजहरू श्री कुमार राई र भतिज विनोद राई, हाम्रो र मेरो समेत सल्लाहले यो एउटा DVD निकाल्ने, यसबाट आएको आम्दानीले, यसबाट उठेको रकम स्कुलको लाई सहयोग गर्ने भन्ने भएको हुँदा मैले अहिले यो अमेरिकाको यो राजधानी, विश्वको राजधानी सहर भनेर चिनिने न्युयोर्कको यो मुटुबाट मैले यो एउटा भिडियो रेकर्डिङ गरिराखेको छु र म यो तपाईँहरूलाई देखाइराखेको छु। र हाम्रो DVD बनाउनलाई सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरू र DVD खरिद गरेर सहयोग गरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु।